नमस्ते, म धीरज राई, बेल्जियमको अत्यन्त ऐतिहासिक अनि अत्यन्त पुरानो तर अति महत्त्वपूर्ण ठाउँ ब्रुजमा छु म। मलाई लाग्छ युरोप भनेको एउटा कला संस्कृति, विशेष गरी आर्टिस्ट आर्टहरूलाई अत्यन्त माया गर्ने र त्योसँग रिलेटेड एकदमै उपयुक्त ठाउँ पनि हो। र हजुरलाई थाहा नै छ, भगवान् बुद्धको बारेमा भ्रम हटाउने म यो विश्वबाट बुद्धको बारेमा भएको भ्रमहरू हटाउने यो सिलसिलामा अहिले यो युरोपको टुरमा आएको छु। र मलाई के लाग्छ भन्दाखेरि यो एउटा रमाइलो पनि कुरो हो कि 2020 अब हामी नेपाल भ्रमण वर्षमा छौँ र भनौँ न लुम्बिनी विकास कोषको म सद्भाव दूत पनि हुँ। त्यो भएकोले गर्दाखेरि लुम्बिनी नेपाल चिनाउने काम पनि मेरो काँधमा त छँदैछ, कन्सर्ट त गरि नै हालेको छु। ओके, सुरु गर्छु। एउटा मैले किताब भर्खरै भेटेँ नेदरल्यान्ड्समा, र यो नेदरल्यान्ड्सको एउटा किताब रहेछ र यो चाहिँ डच भाषामा एकजना साथीले मलाई उपलब्ध गराउनु भयो। यसमा लेखेको छ, इन इन्डिया वेयर द गिभोरन। यो के होला भनेर मैले सोधेको, यो डच भाषामा चाहिँ गेभोरेन भनेको चाहिँ जन्म रहेछ, इन इन्डिया भनेर त हामी बुझिहाल्छौँ। सो यो यहीँको नेदरल्यान्डको एउटा किताबमा चाहिँ भगवान् बुद्धको जन्म 2500 वर्ष अगाडि इन्डियामा भएको हो भनेर यस्तो गलत पुस्तक यहीँ नै फेला पर्यो। त मेरो अभियान नै यस्तो हो कि विशेष गरी युरोपमा यस्ता पुस्तकहरू जति छन् यसले ल्याउने भ्रमलाई चिर्ने हटाउने काममा विशेष गरी मिसनमा म लागेको छु। र अब म सन्दर्भ जोड्छु, भगवान् बुद्धको दुईवटा तस्विरहरू छन्, एक नेपाल र नेपालीले देख्ने र अर्को विशेष गरी यो वेस्टर्न कन्ट्रिजहरूले देख्ने। एउटा छोटोमा म हजुरलाई चाहिँ डिस्क्राइब गर्न चाहन्छु। ओके, मेरो हातमा छ एउटा बुद्ध वाज बोर्न इन नेपाल, जुन सत्य नै हो, यो सत्य तथ्य पनि हो र तपाईँ हामीलाई थाहा पनि भएको छ। तर अलिकति तपाईँलाई अचम्म लाग्न सक्छ कि एउटा अर्को पुस्तक पनि छ यसले भनिरहेको छ, बुद्ध वाज बोर्न इन श्रीलङ्का। अचम्मै छ नि, होइन? त्यति मात्रै होइन, अर्को पनि पुस्तक छ मसँग, बुद्ध वाज इन्डियन नट नेपाली, अथवा भगवान् बुद्धको चाहिँ इन्डियन हुनुहुन्छ नेपाली होइन भन्ने कुरा आएछ। र अब अहिले हामीले नेदरल्यान्ड्सको यो यहीँकै युरोपमै पढायो भने पुस्तकको पनि एउटा भर्खरै पनि फेला पार्यौँ। त्यसमा लेखिएको छ, इन इन्डिया वेयर द ग्याभोरेन भनेको जन्म रहेछ, अनि भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर चाहिँ यहाँको डच पुस्तकमा लेखिएको फेला पार्यौँ। र हामीले यो डच पुस्तकलाई चाहिँ यो युरोपबाट हटाउनको लागि पहल गरिसकेको छौँ। अब कुरा के आउँछ भन्दाखेरि, भगवान् बुद्धको यस्तो भ्रमले के हुन्छ त, कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले केबाट सुरु गर्नुपर्ने हुन्छ भन्दाखेरि, वास्तवमा म बुद्ध धर्मको प्रचारक होइन। मेरो भाषाको मेरो धर्मको कुरा गर्नुहुन्छ भने म चाहिँ किराँत धर्म मान्छु। हामीले चाहिँ विशेष गरी यो नेचर अनि त्यसपछि हाम्रो पुर्खाहरूलाई मान्ने हाम्रो चलन छ। तर यति हुँदाहुँदै पनि हामीले नेपाल भनेकै सम्पूर्ण जात जाति सम्पूर्ण धर्म एकापसँग अत्यन्त मिलेर बसेको यो एउटा ठाउँ हो। र यसै क्रममा भगवान् बुद्ध किन महत्त्वपूर्ण छ भन्ने प्रश्नको उत्तरमा, भगवान् बुद्ध भनेको राष्ट्रियता मात्र होइन कि राष्ट्रिय पहिचानको एउटा विषय हुनुहुन्छ। अर्थात् सिधै अर्थमा भन्दाखेरि विश्वमा नेपाललाई चिनाउने भनेकै भगवान् बुद्ध, सगरमाथाको देश र त्यसपछि हामीले वीर गोर्खालीहरूको देश हो भनेर चिनिन्छ। अब म भगवान् बुद्धको यो भ्रम नहटाउँदा के हुन्छ त, कति छ भन्ने विषयमा लाग्दाखेरि, नेपालमा बसिन्जेल तपाईँ हामीलाई थाहा नै छैन, मलाई पनि 2007 13 वर्ष अगाडि मात्र थाहा भयो। म त्यतिखेर एउटा इन्ट्रेस्टिङ कथा छ, मेरो हातमा एउटा पुस्तक छ, हिस्ट्री अफ नलेज, यो चार्ल्स रान्डोरेनले लेख्नुभएको, यो अङ्ग्रेजी राइटर लेख्नुभएको, र आजभन्दा 13 वर्ष अगाडि म एमए सेकेन्ड इयरमा पढ्दै थिएँ। इङ्ग्लिस लिटरेचरमा मैले मास्टर्स गरेको, अङ्ग्रेजी साहित्यमा मास्टर्स गरेको हो। र तपाईँलाई पनि अचम्म लाग्छ, मलाई पनि लाग्छ, यसको 21 नम्बरको पेजमा
एकदमै स्पष्टसँग भगवान् बुद्धको जन्म नर्दर्न इन्डियामा भएको भनेर लेखिएको छ 81 पेजमा, जुन अहिले भर्खरको मैले डच पुस्तकमा पनि लेखेँ। हजुर, नर्दर्न इन्डिया। हजुर, यसरी भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक त नेपालमै पढाइ हुँदो रहेछ, त्यो पनि आजभन्दा 12-13 वर्ष अगाडि। र मलाई त अचम्म लाग्यो, यो किताब त हटाउनु पर्छ, यसले त नराम्रो मेसेज दिन्छ भनेर यो किताब हटाउनको लागि मैले आफ्नो कलेजको अङ्ग्रेजी विभागको चिफ सरलाई यो पुस्तक हटाउँ भनेर मैले आग्रह गरेँ। तर अचम्मको कुरो के छ भन्दाखेरि, सरलाई यो किताब हटाउनुभन्दा पनि मलाई चाहिँ कलेजबाट हटाउनु अलिक सजिलो भयो जस्तो लाग्यो, र यो किताब निकाल्नुपर्छ भन्ने विरोधमा चाहिँ मलाई कलेजबाट निकालियो। दुईवटा प्रश्न आयो, एक त गलत पुस्तक हटाउनु त सबैले पर्ने हो, यो किताब किन रह्यो? हामीभन्दा अगाडि दसवटा पुस्ताले पढिसकेका रहेछन्, किन विरोध गरेनन्? अर्को कुरो, यो पुस्तक हटाउनुपर्छ भन्दा मलाई किन कलेजबाट हटाइयो त? आई वाज रियली सक्ड, तर म पनि चुप लागेर बस्ने थिइनँ। त्यसपछि हामीले यो किताबलाई हटाउनुपर्छ भनेर ठुलो एउटा चाहिँ नेपालभरिको मास्टर्स डिग्री पढ्ने साथीहरूको हामीले एउटा चाहिँ आन्दोलन चर्कायौँ, र बाध्य भएपछि 2006 नेपाल सरकारले मास्टर्स डिग्रीको यो भनौँ न पाठ्यक्रमबाट यो पुस्तक हटायो। यसरी चाहिँ मलाई थाहा भयो कि के गडबड छ, के गडबड किन छ भन्दाखेरि, भगवान् बुद्धको बारेमा यस्तो किसिमको चाहिँ भ्रम रहेछ भनेर मलाई थाहा भयो। र आजदेखि 12 ठ्याक्कै संसारको 44 देशमा गएर मैले यो अध्ययन गरेँ, र अहिले थाहा पाएँ, अघि भने जस्तै भगवान् बुद्धको तस्विर दुईवटा छ, एउटा तपाईँ र हामीले देख्ने र एउटा युरोपको देशहरूले देख्ने। र अब हटाएन भने के हुन्छ त? एउटा मिठो गीत सुनाउँछ है तपाईँहरूलाई। लुकी लुकी आँखा तिमी नजुधाऊ त्यसरी। हजुर, यो गीत धेरैले मन पराउनु भएको छ। वास्तव भन्यो भने यो गीतले नै मलाई पहिचान दिएको, आजभन्दा 22 अगाडि रेकर्ड भएको गीत हो। तर दुःखको कुरो, आज यो गीत मेरो हो भनेर म मुद्दा लड्दैछु, मेरै जग्गा मेरै घर मेरै गीत चाहिँ मेरो हो भनेर अहिले म लडाइँ गर्दैछु, वकिललाई पैसा खर्च गरी गरी चाहिँ मुद्दा लडिरहेको छु। तर मुद्दा अहिलेसम्म पनि जितिसकेको छैन, चलिरहेको छ। किन? यो गीत त मेरो सबैलाई थाहा छ, तर किन चाहिँ यो गीतको बारेमा मैले लड्नु पर्यो भने, यो गीत मेरो भएको प्रमाण मसँग छैन रहेछ। किन छैन त? आजभन्दा 22 अगाडि यो गीत मेरो हो भनेर लेख्नुपर्छ भन्ने पनि ध्यानमा आएन। म्युजिक कम्पनीले पनि, अब हामी सानै थियौँ, भन्नु 20 अगाडि त कति होला र, अब हामी त्यही 15-16-17 वर्षको थियौँ। अब हामीलाई त्यतिखेरको म्युजिक कम्पनीले यसो 5-7 हजार खल्तीमा हालिदियो, ल धेरै साइन गर भने हानिदिउँ। तर हामीलाई थाहा थिएन कि यसरी चाहिँ हामीलाई लुट्न सक्छन् कसैले गलत इन्टेन्सन राख्ने मान्छे भनेर। र आखिरमा त्यो साइन त मैले यो गीत तपाईँलाई सधैँको लागि भनेर पो दिएको लेखेको रहेछु। र आज दुःखका कुरा भन्नुपर्छ कि त्यतिखेरदेखि अहिलेसम्म यो गीत त मेरो छैन रहेछ। अब एकछिन बुद्धको त्यही गलत प्रमाणहरूलाई हेरौँ। तपाईँ हामी दङ्ग छौँ, नेपाल र नेपालीहरू, कि भगवान् बुद्धको जन्म नेपालमा भएको हो भने ढुक्क छौँ। तर जुन प्रकारको यस्तो गलत पुस्तकहरू छ, यो चाहिँ मैले स्टडी गरेको, विशेष गरी युरोपियन कन्ट्रीहरूमा चाहिँ 45% चाहिँ पुस्तकहरूमा गलत लेखिएको छ। अब मेरो लुकी लुकी गीत र यो किताबलाई दाजौँ। जसरी मेरो गीत लुकी लुकीको प्रमाण नहुँदा मेरो कानुनी अधिकार रहेन, के यस्तो हुन सक्दैन कि भगवान् बुद्धको जन्म भारतमा भएको अथवा श्रीलङ्कामा भएको अथवा थाइल्यान्डमा भएको भन्ने किताबहरू यतिका यति भनौँ न एउटा ऐतिहासिक रूपमा त दस्तावेज भएर बसेको अवस्थामा, के भोलिको दिनमा भगवान् बुद्धको जन्म चाहिँ अरू कुनै देशमा भएको भनेर प्रमाणित नहुनसक्छ भन्ने छ र? लुकी लुकी मेरो हो भनेर मैले हाम्रो वकिल साहबहरूलाई चाहिँ रुएँ कराएँ, तर कानुनको अगाडि रुवाई कराएको केही भ्यालु हुँदैन, उहाँहरूलाई प्रमाण चाहिन्छ। जसरी म मेरो हातबाट लुकी लुकीको प्रमाण मसँग छैन, इट्स सेम भगवान् बुद्धको पनि हामीसँग गलत प्रमाणहरू संसारमा धेरै छन्। त्यही भएर मैले चाहिँ भगवान् बुद्धको यो भ्रम हटाएन भने, भोलि भगवान् बुद्ध हाम्रो हातबाट चिप्ल्यो भने हाम्रो अस्तित्व, हाम्रो पहिचानको अस्तित्व चाहिँ खतरामा पर्छ भन्ने, त्यो एउटा चाहिँ रिस्क लिएर चाहिँ मैले हटाउन खोजी गरेको हुँ। अब कसरी हटाउने त?
तिनवटा उपाय छ मैले भगवान् बुद्धको चाहिँ यो गलत गलत पुस्तकहरू हटाउने. एउटा चाहिँ जुन जुन देशमा छ त्यो देशमा गएर सच्याउने, जस्तो कि अहिले भर्खरै हामीले डच एउटा चाहिँ नेदरल्यान्डको किताब हटाउन हामीले प्रोसेसमा गरिसकेका छौँ, किनभने यो यसमा चाहिँ होइन हजुरको वेयर द इन इन्डिया वेयर द गेभरेन भनेर भगवान् बुद्धको जन्म चाहिँ इन्डियामा जन्मेको हो भनेर नेदरल्यान्ड्सको पुस्तकमा हामीले यो फेला पार्यौँ. अब यसलाई हामीले हटाउनको लागि प्रोसेस चालिसकेका छौँ. हो यसरी नै एक एक पुस्तकहरू, एक एक चलचित्रहरू, एक एक पत्रिकाहरू गरेर हामीले संसारबाट त्यो देशमा आफै गएर एक्सन दिने. दोस्रो चाहिँ नेपाल पर्यटकीय देश, विश्वभरिको मान्छेहरू नेपाल घुम्न आउन रुचाउनुहुन्छ र जति पनि पर्यटकीय स्थलहरूमा चाहिँ हामीले जस्तो कि तपाईँको होर्डिङ बोर्ड, ब्यानर अथवा सानो देखिन्छ तर धेरै महत्त्वपूर्ण काम छ, जस्तो कि हामीले एउटा स्टिकर, मेरो हातमा एउटा स्टिकर छ र अहिले चाहिँ हामीले के गरेका छौँ भने प्रत्येक पर्यटकीय स्थलहरूमा यस्ता स्टिकरहरू बाँड्ने. यसमा स्पष्ट लेखा छ बुद्ध वाज बोर्न इन नेपाल, लेट्स करेक्ट द फल्स इन्फर्मेसन अन बुद्धज ब्रथ फेस. अङ्ग्रेजीमा लेखिया छ भगवान् बुद्धको जन्मभूमिबारे फैलाएको भ्रम हटाउँ भन्ने. यस्तो स्टिकरहरू चाहिँ हामीले प्रत्येक पर्यटकहरूलाई उपहार दिने, प्रत्येक पर्यटकहरूलाई ठाउँमा दिने. यसरी नेपालका पर्यटकीय स्थलहरूमा हामीले एउटा स्टिकर अनि त्यसपछि हामीले त्यसपछि ब्यानर र होर्डिङ बोर्ड यसरी प्रचार प्रसार गरेर हामीले चाहिँ यो कुराहरू बताउने र पर्यटकहरूले आफै आएर बुझेर आफ्नो देश जाँदाखेरि चाहिँ उहाँहरूले भगवान् बुद्धको जन्म अरू देशमा होइन नेपालमा भएको हो भन्ने कुरा क्लियर गर्नुहुन्छ. उपाय दोस्रो नम्बर दुई. र तेस्रो नम्बरको उपायमा चाहिँ हामीले के भनेका छौँ भने भगवान् बुद्धको तस्बिर नेपाली पासपोर्ट र नेपाली नोटमा राखियोस्. नेपाली पासपोर्ट र नेपाली नोटमा राखेपछि त्यो बढी आधिकारिक हुन्छ. त्यो भएर गर्दाखेरि तिनवटा उपाय, एक चाहिँ विदेश विशेष यसरी जाने, म अहिले आइरहेको छु युरोपका, हामी म करिब अहिले 7-8 देशमा जाँदैछु र त्यहाँ भएको कलेज पाठशालाको गलत पुस्तकहरू सच्याउँछु एक. दोस्रो चाहिँ नेपालमा आउने पर्यटकहरूलाई चाहिँ सम्झाएर पठाउने र तेस्रो चाहिँ नेपाल सरकारलाई चाहिँ नोट र पासपोर्टमा भगवान् बुद्धको तस्बिर राख्ने. यसरी तिनवटा प्रोसेस गऱ्यो भने यो भगवान् बुद्धको भ्रम संसारबाट तुरुन्तै हट्छ. र अब हजुरले बुझि नै हाल्नुभयो र हजुरलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने सधैँ म आइरहनु सक्दिनँ यहाँ र कोही पनि एउटा नेपालीलाई त्यति सजिलो छैन, तर हजुरहरू नेपालीहरू जति पनि युरोपमा बस्नुभएको छ भने यही तिनवटा प्रोसेस अनुसार चाहिँ हजुरले पनि चाहिँ सहयोग गर्नुभयो भने यो भ्रम हट्न सक्छ. जस्तो कि अघि हामीले नेदरल्यान्ड्सको एउटा पुस्तक समात्यौँ, त्यसलाई सच्याउँछौँ, त्यस्तै हजुरले युरोपको कुनै पनि देशमा यस्तो गलत पुस्तकहरू छ भने त्यसलाई समात्नुहोस् र त्यो गलत हो भनेर चाहिँ तपाईँ आफैले सच्याउनुहोस्. त्यो भएकोले गर्दा हजुरलाई त्यति मैले जिम्मा दिएँ र देशबाट गर्ने काम त म गरि नै हाल्छु. नेपाली नोट र नेपाली पासपोर्ट र विभिन्न पर्यटक स्थलहरूमा चाहिँ पोस्टर, होर्डिङ बोर्ड र स्टिकर मार्फत चाहिँ भ्रम हटाउँदै नै छु म, डोन्ट वरी. र त्योदेखि बाहेक गीत मार्फत, सङ्गीत मार्फत पनि म अगाडि गइरहेको छु र हजुरलाई मैले भन्नुपर्ने यति नै हो. अब आफ्नो ठाउँबाट हजुरले सहयोग गर्न सक्नु भएमा यो भ्रम तुरुन्तै हट्न सक्छ. र जाँदा जाँदै केही समय अगाडि तिलोत्तमामा भगवान् बुद्धको मूर्तिमाथि तोडफोड भएको घटना त हजुरले यहाँ विदेशमा बसेर पनि देख्नुभयो होला, आजसम्म त्यसको कारवाही भएको छैन. त्यो भएकोले गर्दा हजुरहरूले यहाँबाट आवाज उठाउनुहोस्, किन भन्दाखेरि भगवान् बुद्धको मूर्ति तोडफोड हुनु भनेकै हाम्रै टाउकोमाथि घन बज्रिनु हो भन्ने हामीले सोच्नुपर्छ. र त्योदेखि बाहेक पनि भर्खर एउटा नमिठो घटना मैले के सुनेको छु भने लुम्बिनीमा मायादेवी मन्दिरकै परिसरमा भगवान् बुद्ध चाहिँ भारतमा जन्मेको हो, यो लुम्बिनी चाहिँ भारतमा पर्छ भन्ने ब्यानरसहित एकजना भारतीय पर्यटकले थुप्रै चाइनिज चाहिँ पर्यटकहरूलाई झुक्याइरहेको घटना त हिजो अस्ति भर्खर मात्रै थियो क्यौँ. र मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने यसरी यो आइरहन्छ, घरि चलचित्रको रूपमा आउँछ, घरि फोटोको रूपमा आउँछ, घरि कुनै राजनेताले बोल्छ, त्यो भएकोले यसलाई निमिट्यान्न बनाउनु छ भने यसको मेन सोर्स कहाँ छ त्यो चाहिँ हामीले चाहिँ हटाउनुपर्छ. र यसको मेन सोर्स भनेको यो विशेष गरी वेस्टर्न कन्ट्रिजमा रहेको पुस्तकहरूमा रहेको गलत हटाएमा मात्रै हट्न सक्छ.
बस मैले यति नै भन्ने हो, अब बाँकी हजुरहरूकै हातमा छ। आउनुहोस् तपाईँ हामी सबै मिलेर भगवान् बुद्धको भ्रम हटाउँ र भनौँ, लर्ड बुद्ध वाज बोर्न इन नेपाल।